नारायण का पोर्चुगल अध्यक्ष गैरे द्वारा अपंगता व्यक्ति व्हील चेयर सहयोग कोई को खुट्टा छैन, कोई को हाथ में समस्या छ, कोई को दुबई खुट्टा भएर पनि चलाउन सकिरहेका छैनन्। सोचौं त यस्तै अवस्था यदि हाम्रो आफन्त वा परिवारमै आयो भने जीवन चलाउन कति कठिनाई हुन्छ होला। यस्तै व्यक्तिका कठिनाईलाई महसुस गर्दै पोर्चुगलमा बस्दै आउनुभएका गैंडाकोटका मनकारी व्यक्तित्व तिलक गैरेले अपाङ्गता भएका व्यक्तिहरूलाई व्हील चेयर सहयोग गर्नुभएको छ। गैरे एनआरएनका पोर्चुगल अध्यक्ष एवं गैंडाकोट खेलकुद समितिका संस्थापक महासचिव समेत रहनु भएको छ। व्हीलचेयर पाउँदा ती व्यक्तिको मुहारमा आएको खुसी सम्झन लायक थियो। उनीहरूले दिएको आशिष खुसीले आफूलाई सन्तुष्टि दिएको र हरेक अप्ठ्यारो परिस्थितिमा अझै पनि आफू सहयोग गर्न लागि पर्ने गैरेले आफ्ना मनका कुरा हामीसँग बताउनुभयो। गैंडाकोट 6 जन्मिएर पोर्चुगलमा व्यवसाय गर्दै आउनुभएका गैरेले संस्थामा रहेका 17 अपाङ्गता भएका व्यक्तिहरूमध्ये 5 व्हीलचेयर आवश्यक परेको जानकारी सामाजिक सञ्जालबाट थाहा पाएपछि आफूले सहयोग गरेको बताउनुभयो। उहाँसँगै उहाँकी धर्मपत्नी पार्वती गैरे मार्फत गरिएको सहयोग आज हस्तान्तरण गरिएको हो। सात समुद्र पारी रहेर पनि आफ्नो जन्मस्थानमा भएको दुःख र पीडालाई नजिकबाट निहाल्नु भएका गैरेले गैंडाकोट 1 रहेको अपाङ्ग जीवन विकास संस्थामा आश्रय लिएका व्यक्तिहरूलाई उक्त व्हीलचेयर सहयोग गर्नुभएको हो। मानवीय भावना भएका गैरेले गैंडाकोट खेलकुद विकास समितिका संस्थापक अध्यक्ष लक्ष्मण कार्कीको समन्वयमा एक दिनको खाना र नगद रु 10,000 सहित उक्त व्हीलचेयर व्यक्तिगत सहयोगमा उपलब्ध गराउनु भएको एनआरएनका क्षेत्रीय कोषाध्यक्ष तोयनाथ गणेश शिवाले जानकारी दिनुभयो। सहयोग रूपी भावनालाई उजागर गर्दै संस्थाका अध्यक्ष बालकृष्ण सापको रेजिमलाई सम्पर्क गरी म पनि क्षेत्रीय कोषाध्यक्षको नाताले हाल यही नेपालमा नै अहिले बसोबास गरिरहेको छु। अहिले यो COVID-19 महामारीको रूपले म पोर्चुगल जान सकिरहेको छैन। म क्षेत्रीय कोषाध्यक्ष रहेको छु पोर्चुगल यहाँको र यसै सिलसिलामा हामीले बालकृष्ण सापकोटाज्यूलाई समन्वय गरी सहकार्य गरी हालका एनआरएन पोर्चुगलका अध्यक्ष तिलक प्रसाद गैरेज्यूबाट 5 व्हील चेयर र 1 खाना र नगद रु 10,000 हस्तान्तरण गर्ने कार्यक्रम हामीले यो संस्थालाई संस्थाको आर्थिक अवस्था हेरेर हामीले त्यो अहिलेको अवस्थामा एनआरएन पोर्चुगलको संस्थापक तर्फबाट दिन नसके पनि व्यक्तिगत तर्फबाट मैले संस्थाको हितका लागि गर्छु भनेर निर्णय गर्नुभयो र मैले उहाँहरूलाई सम्पर्क गरी लक्ष्मणजीको सहकार्यमा हामीले यो आजको कार्यक्रम आयोजन गरेका छौँ। व्हीलचेयर पाएपछि बैशाखीको भरमा जीवन जिउनु भएका डिपी कोइरालाले गैरेले आफूलाई खुट्टा नै दिएको भन्दै अब टाढा टाढा जान आउन साथै क्षमताले भ्याएसम्मका दैनिक कार्य गर्न सकिने बताउनुभयो। दीपक बहादुर कार्कीले व्हीलचेयर नै आफूहरूको खुट्टा भएको भन्दै सहयोगी दातालाई धेरै धेरै धन्यवाद दिनुभयो। कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेस गण्डकी प्रदेशका सांसद कृष्णचन्द्र नेपालीले राज्यले कानुनमै अपाङ्गता भएका व्यक्तिहरूको जिम्मा सरकारले लिने भने पनि व्यवहारमा त्यसो नभएको बताउनुभयो। त्यो व्यक्ति जसले यो सहयोग गर्नु भएको छ उहाँहरूको सम्मानको लागि पनि उपस्थिति काफी छ। म सबभन्दा पहिले यो दातालाई हाम्रो सचिवजी मार्फत या यो सभापतिज्यू मार्फत धेरै धन्यवाद दिन चाहन्छु। यो धेरै टाढा रहेर पनि हामी भन्ने गर्छौँ सात समुद्र पार हुन्थ्यो युरोपको पोर्चुगलमा रहेर पनि आफ्नो यो स्थानीय जनजीवनलाई नभुलेर यो समाजलाई नभुलेर र खास गरिकन अहिलेको यो आधुनिक प्रविधिका कारणले सञ्जालमा देखेर प्रेरित भएर जुन उहाँले सहयोग गर्नु धेरै धेरै धन्यवाद दिन चाहन्छु र जसरी अघि उद्घोषकजीले भन्नुभएको छ निश्चित रूपमा हामी सबैले आफ्नो ठाउँबाट सोचौँ भने सहयोग जुट्छ नि अहिले हामी बुझेकै कुरो हो। अझ उहाँहरूको जुन उद्देश्य छ अझ बढी सहयोग गर्ने त्यो सफल हुनुहोस् मेरो शुभकामना छ।
र मैले यहाँ सोधेँ कतिजना छन् भाइ बहिनीहरू भन्दा 17 जना भन्नुभयो। र मैले त डिटेलमा अरू थाहा त भए त अध्यक्ष जिल्लामा के हुन्छ भने तपाईँहरूले जुन एउटा राम्रो काम गर्नुभएको छ त्यो राज्यले गर्नुपर्ने काम हो, यो संविधानले जुन ग्यारेन्टी गरेको छ प्रत्येक नागरिकलाई बाँच्न पाउने अधिकार, त्यसमा पनि अपाङ्गता या फरक क्षमता भएका व्यक्तिहरूको हक अधिकारलाई जुन संविधानले सुनिश्चित गरेको छ त्यसलाई कार्यान्वयन गर्ने दायित्व राज्यको हो, तापनि अहिलेसम्म त्यो हुन नसकेको अवस्थामा तपाईँहरूले यस्तै संस्थाहरू मार्फत जुन एउटा काम पुरा गर्नुभएको छ तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। र म धेरै लामो नभनिकन म एउटा यो क्षेत्रको प्रतिनिधि भएको नाताले अब प्रदेश सरकारले सामाजिक विकास मन्त्रालयबाट यस्ता सङ्घ संस्थाहरूलाई सहयोग गर्ने शीर्षकमा जतिखेर प्रपोजलहरू माग्छ त्यतिखेर तपाईँहरूले याद गरेर त राख्नुहोला, म चाहिँ तपाईँहरूलाई पूर्ण साथ दिनेछु, म सरकारसँग भन्दैछु। त्योदेखि बाहेक मेरो कार्यविधिले अब मिल्यो भने अब थाहा छैन अहिले कस्तो कार्यविधि आउँछ, आयो भने यो हाम्रो सांसद विकास कोषबाट पनि म अलिकति तपाईँहरूलाई सम्झिने कोसिस गर्छु। यदि त्यो कार्यविधि आएन भने त हामीले सरकारसँग ल्याउनुपर्छ, त्यसको लागि चाहिँ अध्यक्षजीले तयारी गर्नुहोला, म सहयोग गर्नेछु। र यिनै कुराहरू राख्दै फेरि अन्त्यमा मलाई बोलाएर यो बाउलाई जुन जुन हो सेवा गर्ने लाग्छ भन्यो भने यहाँहरूको मेहनत हो, यहाँहरूको हो, तर मेरो त उपस्थिति मेरो एउटा भावनात्मक एकता मात्रै हो। र यो जुन मौका दिनुभयो म तपाईँहरूलाई पुनः कार्य गर्नको लागि म धन्यवाद दिँदै र यो संस्था एकदम राम्रोसँग अगाडि बढोस् भन्ने शुभकामना दिँदै र दाताहरूलाई फेरि पनि धन्यवाद दिँदै मेरा भाइहरू यहीँ बन्द गर्न चाहन्छु, धन्यवाद। सहयोग प्राप्त पछि कार्यक्रममा बोल्दै कार्यक्रमका सभापति एवं संस्थाका अध्यक्ष बालकृष्ण सापकोटाले अति नै आवश्यक भएको सामग्री पाउँदा आफूहरू धेरै खुसी भएको बताउनुभयो। आगामी दिनमा पनि सहयोग गर्ने प्रतिबद्धता जनाउँदा थप हौसला मिलेको बताउनुभयो। आज अपाङ्ग जीवन विकास संस्था गरिहाल्थे नेपाली जनको चुगलको तर्फबाट जुन यो भविष्य वितरण खाना पाउने कार्यक्रम र संस्थालाई जुन 10,000 सहयोग गर्नुभएको छ उहाँलाई संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छु। कार्यक्रममा गैयाकोट एकका वडा अध्यक्ष हरिप्रसाद सापकोटा, नेपाली काङ्ग्रेस नगर सभापति तारापति खरेल, वडा सभापति शिव काफले, मौलाकाली धार्मिक सेवा समितिका उपाध्यक्ष खगराज कणेल, गैयाकोट खेलकुद समितिका अध्यक्ष लक्ष्मण कार्की, नवलपुर जिल्ला बक्सिङ सङ्घका जिल्ला उपाध्यक्ष दल बहादुर राणा, नेविस नगर सदस्य अमित घिमिरे, वडा नम्बर 4 संयोजक रोशन दरलामी, उपसंयोजक अञ्जिता परियार लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमको सहजीकरण एनआरएनका क्षेत्रीय कोषाध्यक्ष तोयनाथ कणेल शिवले गर्नुभएको थियो।